नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको 5th सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चर भन्ने सब्जेक्टको च्याप्टर 7 मा रहेको डिजाइन अफ मेसनरी स्ट्रक्चर भन्ने च्याप्टरको हामी चाहिँ आज 8औं भिडियो बनाउन गइरहेका छौं, जस अन्तर्गत चाहिँ हामी वाल विथ ओपनिङ को डिजाइन कसरी गरिन्छ भन्ने कुरा हामी हेर्ने छौं। जुन क्वेशन चाहिँ हामीलाई 2022 मा सोधेको क्वेशन जस्तै क्वेशन पनि हो। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हाम्रो च्यानल प्रशान्त YT मा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। र हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिंक रहेको छ फेसबुक इन्स्टाग्रामको। र हामीले भर्खरै एउटा नयाँ भाइबर ग्रुप पनि बनाएका छौं। तपाई त्यो कम्युनिटीमा जोइन गरेर हाम्रो भाइबरमा जोइन हुन पनि सक्नुहुनेछ। र हामी अब वाल विथ ओपनिङ को कुरा गरौं। वाल विथ ओपनिङ मा चाहिँ के हुन्छ त भन्दाखेरि वाल विथ ओपनिङ चाहिँ अरु केस भन्दा थोरै फरक केस हुन आउँछ। किन फरक केस हुन आउँछ भन्दाखेरि वाल विथ ओपनिङ इज कन्सिडर्ड सेपरेटली बिकज द नेट क्रस सेक्सनल एरिया अवेलेबल टु रेसिस्ट द लोड एट द लेभल अफ ओपनिङ इज रिड्युस्ड। यो लाइनले हामीलाई के भन्न खोजेको भन्दाखेरि हामीसँग मानौ यो हाम्रो वाल हो है, मानौ यो हाम्रो वाल हो। यो वालको लेन्थ L छ अनि त्यसैगरी यसको थिकनेस भनेको T छ अनि हामीलाई यहाँ चाहिँ ओपनिङ आएको छ अथवा एउटा डुअर आएको छ र त्यसको लेन्थ L छ भने सधैँ हामीले एरिया निकाल्दा L * T गर्थ्यौं भने अब हामीले यो L - L यो लेन्थमा यो घटाइसकेको L - L * T गर्नु पर्यो। यति कुरामा फरक आउँछ है त। क्रस सेक्सनल एरिया निकाल्ने बेला A = L - L/T गरिन्छ, L * T गरिन्छ। L भनेको ग्रस लेन्थ अथवा हामीलाई सेन्टर टु सेन्टर लेन्थ दिएको छ भने सेन्टर टु सेन्टर लेन्थ भयो र लेन्थ अफ ओपनिङ भनेको चाहिँ स्मल l भनेको चाहिँ लेन्थ अफ ओपनिङ भयो। T भनेको त हाम्रो थिकनेस हो भन्ने कुरा हामीलाई थाहा छँदैछ है त। अनि अर्को चेन्ज भनेको चाहिँ देयर इज चेन्ज इन स्लेन्डरनेस रेशियो। स्लेन्डरनेस रेशियो भनेको HE/T और LE/T हो। अब यसमा चाहिँ T मा चेन्ज आउँछ भनेको स्लेन्डरनेस रेशियो निकाल्ने बेलामा हाम्रो जुन इफेक्टिभ थिकनेस चाहिन्छ त्यो इफेक्टिभ थिकनेसकै भ्यालुमा चाहिँ हाम्रो चेन्ज आउँछ। अब यहाँ जुन हामीले यहाँ सधैँ हामीले यो गरिरहेकोमा चाहिँ अब चाहिँ यहाँ यो नभइकन अब यसमा चाहिँ के हुने भयो त HE/TWE और LE/TWE भन्ने हुने भयो है। अब TWE भनेको चाहिँ हाम्रो इफेक्टिभ थिकनेस हुन्छ अहिलेको केसमा है। यो चाहिँ नोटेसन हो जे होस्। अहिले के बुझौँ भन्दाखेरि TWE भनेको जुन हामीले जुन सधैँ निकाल्थ्यौं नि इफेक्टिभ थिकनेस त्यो भनेको चाहिँ अब डुअर विथ वाल विथ ओपनिङ को केसमा चाहिँ T + TE/2 हुन्छ जहिले पनि है। TWE भनेको T + TE/2। अब बुझौँ TE भनेको के हो। TE भनेको L - L * T/L है। यो चाहिँ सम्झिनु पर्यो र के पनि सम्झिनु पर्यो भन्दा हामीले सधैँ गर्ने T = Kn * T भन्ने कुरा चाहिँ वाल विथ ओपनिङमा लागू हुँदैन। हामीले यो थिकनेस इफेक्टिभ थिकनेस निकाल्दै गर्दा Kn * T को यो स्टिफनिङ कोएफिसिएन्ट को कुरा हामीले यहाँ गर्दैनौं। यसमा भनेको इफेक्टिभ थिकनेस भनेको T + TE/2 जसमा T भनेको थिकनेस हामीले जुन वालको थिकनेस, TE भनेको चाहिँ L - L/T L * T/L / 2 गरेर यसरी हामीले यो निकाल्छौं। र बाँकी कुरा भनेको द डिजाइन रिक्वायरमेन्ट इज स्टिल सेम है। भनेको अलोएबल कम्प्रेसिभ स्ट्रेस चाहिँ जहिले पनि बढी हुनुपर्छ फर हाम्रो डिजाइन चाहिँ सेफ हुनको लागि है त। अब मैले के कुरा भने भन्दाखेरि वाल विथ ओपनिङमा के फरक छ भन्ने कुरा भने अब फेरि एकचोटि रिभाइज गरौँ है त। यसलाई सुरुमा एरिया फरक पर्दो रहेछ। एरिया भनेको सधैँ हामीले L * T गर्दै आइरहेको अब वाल विथ ओपनिङ गर्दै गर्दा चाहिँ L - L/T गर्नुपर्ने रहेछ। र ठुलो L भनेको जुन सेन्टर टु सेन्टर लेन्थ भयो, स्मल L भनेको चाहिँ लेन्थ अफ ओपनिङ भयो भने T भनेको चाहिँ थिकनेस भयो है त। अब हाम्रो अर्को भनेको इफेक्टिभ थिकनेस। इफेक्टिभ थिकनेस भनेको चाहिँ मैले सिधै भ्यालु राखेँ T + TE/2 हुनुपर्नेमा मैले चाहिँ L - L यो T को भ्यालु T को जुन हाम्रो भ्यालु भनेको चाहिँ के हो त L - L * T/L + T/2 यो भनेको चाहिँ हाम्रो इफेक्टिभ थिकनेस। एरिया यो इफेक्टिभ थिकनेस यो र त्यही अनुसार स्लेन्डरनेस रेशियो भनेको पनि HE/TWE और LE/TWE। मैले यहाँ किन TE लेखिन भन्दाखेरि सधैँ हामीले पढिरहेको चाहिँ यो TE हो। हामीले यो फर्मुलामा यो निकाल्छौं अनि यही राख्यौं भने त यहाँ मिस्टेक हुन्छ। त्यही भएर हामीले फर्मुला सम्झिने बेलामा यति कुरा सम्झ्यौं भने चाहिँ एकदमै राम्रो। एरिया भनेको L - L * T
फर ओपनिङको लागि है, वाल विथ ओपनिङको केस गर्दैछौँ हामी। TWE भनेको L - L * T / L + T / 2 भन्ने कुरा, यो भन्ने कुरा सम्झिनु पर्यो र स्लेन्डरनेस रेसियोमा यही कुरा इफेक्टिभ थिकनेसको कुरा युज गर्नु पर्यो र यो दुईटा मध्ये जुन सानो छ हामी त्यही लिन्छौँ है। अब हामीले गर्न लागेको क्वेसन र 2022 को क्वेसन नम्बर 6 को B मा सोधेको क्वेसन लगभग बराबरको एउटै क्वेसन हो है, केही फरक छैन। मैले पहिलो भिडियो सुरु गर्दाखेरि पनि यो क्वेसन देखाएको थिएँ र आज पनि देखाउँदैछु। यसमा चाहिँ के भनेको छ, डुअर ओपनिङ दिएको छ, वाल हेज द डुअर ओपनिङ भनेर सोधेको छ। यो सेम टाइपको क्वेसन हामीले आज गर्दैछौँ र हामी आजको क्वेसनतिर लागौँ है त। डिजाइन एन इन्टेरियर वाल अफ 2 story बिल्डिङ क्यारिङ कङ्क्रिट स्ल्याब विथ स्टोरी हाइट अफ 3 मिटर है। इन्टेरियर वाल डिजाइन गर्नुपर्ने छ, 2 तलाको बिल्डिङ छ अनि के छ त हाम्रो हाइट चाहिँ कति छ, सिलिङ हाइट अथवा फ्लोर हाइट चाहिँ 3 मिटर दिएको छ। द वाल इज स्टेफन्ड बाई 110 mm थिक इन्टरसेक्टिङ वाल भनेको हाम्रो वालको साइडमा चाहिँ के छ त स्टेफन्ड बाई इन्टरसेक्टिङ वाल भनेपछि इन्टरसेक्टिङ वाल आएको छ एट 4 मिटर सेन्टर टु सेन्टर है। द वाल हेज डुअर ओपनिङ है, के छ त वालमा चाहिँ डुअर ओपनिङ आएको छ अनि 90 mm × 2000 mm एट द डिस्टेन्स अफ 300 mm फ्रम द वान अफ द इन्टरसेक्टिङ वाल भनेको छ। यो चाहिँ के भन्न खोजेको भन्दाखेरि हामीलाई चाहिँ जुन क्वेसनमा के कुरा दिन खोजेको छ भन्दाखेरि हाम्रो ओपनिङ आएको छ, हाम्रो चाहिँ डुअर छ, हाम्रो यो वाल छ भने जुन अघि हामीले हेरिरहेको कुरा अघि हेरिरहेकोबाट हेर्न सजिलो हुन्छ हामीलाई। अघि हामीले हेरिरहेको के भन्दाखेरि हाम्रो यो डुअर आएको छ अरे अनि यो चाहिँ कति छ त डिस्टेन्स, हामीलाई यहाँ 300 mm भनेको छ नि, 300 mm एट अ डिस्टेन्स 300 mm फ्रम वान साइड अफ इन्टरसेक्टिङ वाल। यताबाट आए पनि भयो, यताबाट आए पनि भयो। यो चाहिँ कति छ अरे 300 mm छ अरे। अनि अर्को के दिएको छ भन्दा यसको डाइमेन्सन दिएको छ 900 mm × 2000 mm। जहिले पनि हामीलाई यो झुकिन्छ क्या, यो चाहिँ हामीलाई L * T दिएको हो कि यो लेन्थ चाहिँ कुन हो भन्ने कुरा झुकिन सक्छ, त्यसको लागि चाहिँ झुकिनु पर्दैन। हामीले सधैँ पढ्दै आइरहेको भनेको चाहिँ के हो त L * B * H भनेर पढिरहेको हो नि है, यो एउटा भोल्युम निकाल्ने बेला। अब हामीलाई यो B भन्ने कुरा त डुअरमा हुँदैन, सुरुमा लेन्थ दिएको हुन्छ भनेपछि सुरुमा L * H रहेछ। यो चाहिँ यो लेन्थ भनेको 900, यो भनेको चाहिँ 900 mm र हाइट भनेको चाहिँ यति कुरा भनेको चाहिँ हामीलाई कति दिएको छ त 2000 mm हो। यति भने चाहिँ हामीलाई 2000 mm है। अब अहिलेसम्म हामीले के कुरा बुझ्यौँ त भन्दा र अर्को कुरा के पनि दिएको छ हेरौँ है त। एज्युम द रुफ लोडिङ 20 kN/m, रुफबाट आइरहेको लोड चाहिँ 20 kN/m र फ्लोरबाट आइरहेको लोड चाहिँ 15 kN/m दिएको छ र हामीले सधैँ चाहिँ यो मोटर टाइप चाहिँ चुज गर्थ्यौँ भने यहाँ चाहिँ हामीलाई गिभन छ टेक स्ट्रेन्थ अफ मेसनरी युनिट इज 15 MPa एन्ड मोटर टाइप इज M1 भनेर दिएको छ भनेको यो कुरा चाहिँ हामीले यही राख्नुपर्ने हुन्छ। हाम्रो इच्छा अनुसार टेबल 8 अनुसार हामीले राख्न पाएनौँ। अब चाहिँ यो M1 नै युज गर्नु पर्यो, 50 MPa नै युज गर्नु पर्यो। हामीलाई क्वेसनले यति दिएको हुन्छ है, सुरुमा 2 story बिल्डिङ कङ्क्रिट स्ल्याब 3 मिटर हाइट स्टेफन्ड बाई 110 mm थिक इन्टरसेक्टिङ वाल 4 मिटर सेन्टर टु सेन्टर अनि डुअर छ 900 mm लेन्थ अनि त्यसै गरी 2000 mm हाइट भएको, यसै गरी त्यो चाहिँ 300 mm फ्रम वान इन्टरसेक्टिङ वाल छ भनेर दिन्छ अनि रुफबाट यति लोड अनि फ्लोरबाट यति लोड भनेर यसरी हामीलाई क्वेसन दिएको छ भने हामीले त्यही अनुसार हामीले फिगर बनाउन सक्छौँ है। यो हेरौँ त, हाम्रो चाहिँ योलाई चाहिँ अलिकति पट्यायौँ भने सजिलो होला ल। अब यो हाम्रो वालमा भनेको यो डुअर आएको छ है। हाम्रो माथिबाट हेर्दाखेरि प्लान भ्यू भनेको प्लानबाट हेर्दा चाहिँ यो भनेको हाम्रो डुअर हो। यो चाहिँ कति छ त 300 mm, यो इन्टरसेक्टिङ वालबाट 300 mm मा छ। यसै गरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 2800 mm छ र पुरै भनेको चाहिँ हाम्रो पुरै L भनेको चाहिँ कति हो त 4000 mm हो है। पुरै भनेको 4000 mm हो। यो कुरा त हामीले यो फिगर त हामीले बनाउन सक्छौँ। र अब गरौँ एज्युम वाल थिकनेस। हाम्रो जुन वाल छ मेन वाल छ हामीले डिजाइन गर्नुपर्ने वाल, त्यो वालको थिकनेस भनेको 230 mm एज्युम गरौँ। एज्युम वाल थिकनेस T = 230 mm है। अब क्रिटिकल क्रस सेक्सनल एरिया हामीले
भिडियो सुरु गर्दाखेरि पहिलो भिडियोमा नै भनेका थियौं हामीले डिजाइन गर्ने भनेको जहिले पनि क्रिटिकल केसको लागि हो अथवा जहाँ म्याक्सिमम लोड आउँछ त्यही हामीले डिजाइन गर्ने हो। जस्तो कि हामीले कुनै पनि बिल्डिङ 2 तला होस् अथवा 3 तला होस् त्यसको डिजाइन गर्दै छौं भने हामी सबैभन्दा मुनिको तलाको डिजाइन गर्छौं किनभने त्यसमा सबैभन्दा बढी लोड आउँछ र हामीले डिजाइन गरिरहेको सबैभन्दा मुनिको अथवा सबैभन्दा धेरै लोड लाग्ने वाल चाहिँ सेफ आउँछ भने बाँकी अरु वाल पनि सेफ आउँछ भन्ने कन्सिडरेसनको आधारमा हामीले चाहिँ क्रिटिकल कन्डिसनको हामीले चाहिँ डिजाइन गर्छौं र त्यही कुरा हामीले यहाँ हेरौं क्रिटिकल क्रस सेक्सनल एरिया ए भनेको L - L * T सधैँ हामीले के गर्थ्यौं L * T गर्थ्यौं। हामी अब वाल यहाँ चाहिँ ओपनिङ पनि आएको छ हामी यति एरियालाई घटाएर चाहिँ 4000 - 900 * 230 भनेको हाम्रो थिकनेस हो। यसरी हामीले हिसाब गर्दा 0.713 है एकचोटी यसलाई हिसाब गरौँ 4000 - 900 * 230 गर्दाखेरि हाम्रो कति आउँछ त 10⁶ मा चाहियो हामीलाई ताकि हामीलाई mm मा चाहियो भने पनि निकाल्न सजिलो होस् अनि मिटरमा चाहियो भने पनि 0.713 मिटर भनेर लेख्न सजिलो होस् भनेर हामीले 10⁶ मा प्राय राख्छौं 0.713 * 10⁶ mm² भयो। र अब टोटल लोड हामीले थिकनेस गर्यौं अब एरिया गर्यौं अब हाम्रो काम कहाँ पुग्यो त लोडमा पुग्यो। सधैँ हामीले चाहिँ बिस्तारै लोड क्याल्कुलेट गर्थ्यौं भने हैन स्टेप वाइज गरेर फ्लोरको लागि छुट्टै रुफको लागि छुट्टै गर्थ्यौं भने अब हामी चाहिँ हामीले धेरैवटा 8 वटा हिसाब गरिसकेका छौं। अब हामीलाई के कन्फिडेन्ट आउनुपर्छ भन्दा सेल्फ वेट भनेको के हो हैन कसरी निकाल्ने भन्ने कुरा आइसक्नु पर्ने हुन्छ है त एकदम सर्टकटमा सकेसम्म। र सेल्फ वेट भनेको चाहिँ 2 हैन 2 भनेको किन भन्दाखेरि नम्बर अफ स्टोरी 2 अनि यो ब्रिकको युनिट वेट भनेको 19 इन्टु हाइट भनेको हामीलाई फ्लोर हाइट भनेर 3 मिटर दिएको छ त्यो 3 अब एरिया भनेको चाहिँ फ्लोर हाइट भनेर 4 मिटर दिएको छ है अनि त्यसैगरी फ्लोर हाइट भनेर 3 मिटर दिएको छ अनि हामीले चाहिँ एरिया निकाल्दाखेरि 0.23 * 4 हो। अब यसमा चाहिँ के कुरामा झुकिनु हुँदैन भन्दाखेरि हामीले यो क्रिटिकल एरिया गर्नु र यहाँको एरियामा फरक छ। किन भन्दाखेरि हाम्रो यो डुअर भए पनि हाम्रो अघिको क्रिटिकल केस त हो ठीक छ तर अब डुअर भए पनि यो एरिया निकाल्नु र हाम्रो चाहिँ सेल्फ वेट निकाल्नुमा किन फरक भयो भन्दाखेरि 2 भनेको नम्बर अफ स्टोरी 19 भनेको ब्रिकको युनिट वेट अनि हाइट भनेको चाहिँ 3 अनि एरिया भनेको चाहिँ 0.23 * 4 हो है त खासमा 0.23 * 4 हो भनेपछि 0.23 * 4 भनेको चाहिँ हाम्रो के हो त एरिया हो भनिसकेपछि अब यो डुअर भनेको पनि केही न केही आफ्नो वेट त हुन्छ नि है। हामीले डिजाइन गर्दाखेरि नै यो यसमा त वेटै हुँदैन भनेर हामीले डिजाइन गर्यौं भने त यो फेल पनि हुन सक्छ। त्यही भएर हामीले यो डुअरमा पनि वेट आउँछ डुअरको पनि आफ्नो वेट हुन्छ तर त्यो वेट बराबर नै यो हाम्रो जुन ब्रिक वालको वेट हुन्छ त्यति वेट नै हामीले कन्सिडर गर्यौं भने त हाम्रो सेफ माथि अझै सेफ भयो। त्यही भएर हामीले यहाँ चाहिँ पुरै एरिया कन्सिडर गर्छौं है यहाँ झुकिनु पर्दैन। सुरुमा क्रिटिकल क्रस सेक्सनल एरिया हामीले वाल विथ ओपनिङमा आउँदाखेरि जहिले पनि L - L * T गर्नुपर्छ अनि टोटल लोड निकाल्ने बेला सेल्फ वेट प्लस फ्लोर लोड प्लस रुफ लोड गर्नुपर्छ। सबैभन्दा सुरुमा हामीले सेल्फ वेट निकालौं। सेल्फ वेट भनेको नम्बर अफ स्टोरी 2 भएर 2 * 19 भनेको युनिट वेट अफ ब्रिक अनि 3 भनेको चाहिँ हाम्रो H हो है यो H भनेको 3 हो अनि यसैगरी A भनेको 0.23 * 4 4 भनेको हामीलाई के दिएको छ सेन्टर टु सेन्टर डिस्टेन्स भनेर 4 दिएको छ अनि 0.23 भनेको चाहिँ हाम्रो थिकनेस हो। अब यसरी गर्दाखेरि हाम्रो के कति आउँछ त 104.88 है 2 * 19 * 3 * 0.23 * 4 गर्दाखेरि हाम्रो के आउँछ त हाम्रो चाहिँ 26.22 किलो न्यूटन आउँछ अनि अब इन्टु 4 यो 4 ले मल्टिप्लाई गर्दाखेरि इन्टु 4 गर्दा 104.88 किलो न्यूटन भन्ने चाहिँ हाम्रो के आउँछ त हाम्रो सेल्फ वेटको भ्यालु आउँछ है त। यसरी हामीले सेल्फ वेट निकाल्यौं। यसमा झुकिन सक्ने ठाउँ भनेको चाहिँ यो एरियामा राख्दाखेरि थोरै मात्रै एरिया राख्ने कि अब यो सबै एरिया राख्ने भन्ने कुरा हुन सक्छ। हामीले यो के कन्सिडर गरेको भन्दाखेरि हाम्रो डुअरमा पनि आफ्नो वेट हुन्छ त्यो वेट पनि हामीले चाहिँ कन्सिडर गरेर डिजाइन गरेको भयो। त्यही भएर सेल्फ वेट लिँदाखेरि चाहिँ हामीले पुरै वेट लिएका छौं है। अब टोटल लोडको कुरा गर्दा सुरुमा सेल्फ वेट प्लस रुफ र फ्लोरबाट आएको भनेको हामीलाई चाहिँ कति दिएको छ 20 + 15 भनेर हामीलाई दिएको छ
20 भनेको रुफबाट आएको, 15 भनेको फ्लोरबाट आएको। अब किलोन्युटन पर मिटरमा दिएको भएर हाम्रो सेन्टर टु सेन्टर डिस्टेन्स 4 मिटर छ, त्यही भएर 20 × 4 + 15 × 4 गरेर हामीले चाहिँ 244.88 किलोन्युटन भन्ने चाहिँ टोटल लोड निकाल्यौँ। यसमा हामीलाई समस्या छैन, किनकि हामीले अगाडिको 8वटा भिडियो पनि हेरेर आइसकेका छौँ। भनेपछि हामीलाई यो टोटल लोड निकाल्न समस्या छैन। सुरुमा सेल्फ वेट प्लस 20 × 4 भनेको रुफबाट आएको लोड प्लस 15 × 4 भनेको फ्लोरबाट आएको लोड, टोटल लोड भनेको 244.88 किलोन्युटन भन्ने हाम्रो भ्यालु आयो है। यसलाई क्रस चेक गर्ने हो भने पनि 104.88 प्लस 20 प्लस 15 × 4 भनेको हाम्रो 244.88 भन्ने भ्यालु नै आउँछ है त। अब एक्जियल कम्प्रेसिभ स्ट्रेस भनेको चाहिँ के हो त भन्दा P/A हो। P भनेको हाम्रो किलोन्युटनमा छ, त्यही भएर हामी जहिले पनि यो चाहिँ भनेको जहिले पनि न्युटन पर mm स्क्वायरमा राख्छौँ है। सिग्मा AC भनेको एक्जियल कम्प्रेसिभ स्ट्रेसको भ्यालु जहिले पनि न्युटन पर mm स्क्वायरमा राख्छौँ। यहाँ हाम्रो किलोन्युटनमा छ, त्यसलाई न्युटनमा इन्टु 1000 गरियो र हाम्रो एरिया भनेको 0.713 × 10⁶ भनेर हामीले निकालेका छौँ है। 0.713 × 10⁶ mm भनेर यहाँ हामीले निकालेका छौँ। यही कुरा हामीले यहाँ लेखेको भयो। यसपछि अब हामी के गर्छौँ त भन्दाखेरि यसपछि अब हामी यसलाई डिभाइड गरेर है, अघिकै भ्यालु छ यसलाई हामीले डिभाइडेड बाई 0.713 डिभाइडेड बाई 10⁻³ गऱ्यौँ भने हाम्रो 0.3434 भन्ने चाहिँ हाम्रो के आउँछ त न्युटन पर mm स्क्वायर भन्ने भ्यालु आउँछ है। यसलाई एकचोटि क्याल्कुलेट गर्नु होला। यसको भ्यालु भनेको 0.3434 न्युटन पर mm स्क्वायर भन्ने भ्यालु आउँछ है त। अब यसपछि एक्जियल कम्प्रेसिभ स्ट्रेससम्म निस्क्यो। यसपछि हामीले सम्झिनु पर्ने भनेको र हामीले निकाल्नु पर्ने स्टेप्स अनुसार हामीले फर्स्टै भिडियोमा हामीले भनेको स्टेप अनुसार चाहिँ हाम्रो फर्स्टमा हामी थिकनेस, त्यसपछि एरिया, त्यसपछि लोड क्याल्कुलेसन, त्यसपछि हामी एक्जियल कम्प्रेसिभ स्ट्रेस, त्यसपछि हामी जुन इफेक्टिभ थिकनेसको कुरा छ त्यो कुरा हामी निकाल्छौँ। त्यसको लागि हामीलाई के थाहा छ भन्दा फर द वाल विथ ओपनिङ वी नो द्याट TWE भनेको T + TE/2 हुन्छ, जसमा TE भनेको चाहिँ L + L/L × T हुन्छ। र हामीले यो सबै कुरा यो TE मात्रै राख्यौँ भने पछि स्लेन्डरनेस रेसियोमा मिस्टेक होला भनेर हामीले सिधै TWE भनेको T + L - L/L × T भनेको यो चाहिँ TE को ठाउँमा यो आयो, अब T को ठाउँमा T नै भयो, TE को ठाउँमा यो आयो र डिभाइड बाई 2 गरेर यसरी यो जुन कुरा छ त्यसलाई मैले एकैचोटि डाइरेक्टली लेखेको भयो। अब T भनेको 0.23 वालको थिकनेस अनि प्लस L भनेको 4 मिटर है, सेन्टर टु सेन्टर डिस्टेन्स भनेको 4 मिटर माइनस यो L भनेको ओपनिङको लेन्थ भनेको हाम्रो डुवरको लेन्थ 900 mm छ नि, त्यो भनेको 0.9 मिटर भयो। L भनेको 4 मिटर इन्टु 0.23 भनेको हाम्रो 230 mm थिकनेस छ भने 0.23 mm भने 0.23 मिटर भनेको हाम्रो थिकनेस हुन पुग्छ। र हाम्रो डिभाइड बाई 2 गर्दा यसलाई हामीले हिसाब गर्ने हो भने हाम्रो कति आउँछ त भन्दाखेरि यसलाई हामीले हिसाब गर्ने हो भने हाम्रो 0.23 प्लस है 4 माइनस 0.9 डिभाइडेड बाई 4 इन्टु 0.23 डिभाइड बाई 2 गर्ने हो भने हाम्रो 0.204125 आउने रहेछ। यसलाई हामीले मिटरमा एमएममा राख्ने हो भने इन्टु 1000 गरेर हामीले 204 जति लेख्न पाउँछौँ है। हाम्रो अब यो हामीले प्राय जसो डेसिमल पछि 3टा मात्रै पोइन्ट लिन्छौँ र हामीले त्यसो गर्दाखेरि यसरी हेर्दाखेरि 204 mm जति हाम्रो चाहिँ के आउने रहेछ इफेक्टिभ थिकनेसको भ्यालु आउने रहेछ। अब कुरा गरौँ इफेक्टिभ हाइट। अब इफेक्टिभ हाइटमा त हामीलाई कुनै पनि कन्फ्युजन छैन। किन छैन भन्दाखेरि हामीले अगाडिदेखि नै इफेक्टिभ हाइटको कुरा गर्दै आइरहेका छौँ, जसमा हाम्रो चाहिँ के छ भन्दा यहाँ मेटल एन्चर पनि छैन है, मेटल एन्चर पनि छैन भनेपछि यो चाहिँ फुल रिस्ट्रेन्टको केस भयो। फुल रिस्ट्रेन्टको केस हुँदाखेरि हामी के गर्छौँ त, फुल रिस्ट्रेन्टको केस छ भने हामी जहिले पनि हाम्रो एचईको भ्यालु चाहिँ 0.75 भनेर लिन्छौँ है त। हामीले हाम्रो आइएस 1905 हेर्ने हो भने पनि हाम्रो यो जुन छ कन्डिसन इफेक्टिभ हाइटको टेबल नम्बर 4 अथवा हामीले फिगर नम्बर 11 हेरेर गर्न सक्छौँ। यसमा चाहिँ हाम्रो के छ त फुल रिस्ट्रेन्ट एट टप एन्ड बटमकै कन्डिसन छ, त्यही भएर यसलाई चाहिँ हामी 0.75 भनेर लेख्न सक्छौँ है। हामीलाई कुनै कन्डिसन दिएको छैन भने जेनरली हामी 0.75 युज गर्छौँ, त्यही कुरा हामीले यहाँ गरेका छौँ।
h भनेको हामीलाई हाइट भनेर 3 मिटर दिएको भएर चाहिँ हामीले 0.75 * 3 गरेर 2.25 जसलाई mm मा राख्दाखेरि कति हुन्छ त 2250 mm भन्ने कुरा चाहिँ हाम्रो भ्यालु आउँछ है त। अब कुरा गरौँ हाम्रो इफेक्टिभ हाइट गरिसकेपछि हामी इफेक्टिभ लेन्थ पनि निकाल्नु पर्ने हुन्छ। इफेक्टिभ लेन्थ भनेको हामीले के त टेबल 5 हेर्छौँ है, अघि टेबल 4 हेरेका थियौँ यहाँ, अब टेबल 5 हेर्छौँ हैन। इफेक्टिभ हाइटको लागि टेबल 4, इफेक्टिभ लेन्थको लागि टेबल 5 अथवा फिगर 13। अब हामीले यसो हेर्नुपर्ने हुन्छ क्या यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसो हेर्नुपर्ने हुन्छ हाम्रो कुन फिगरसँग म्याच गर्छ भन्ने कुरा है। मैले अघि देखाएको थिएँ नि यो डुअर विथ ओपनिङको कुरा हो। अब यसलाई हामीले प्लानमा कस्तो बनाएको अरे, यसलाई हामीले प्लानमा बनाउँदाखेरि हाम्रो यता इन्टरसेक्टिङ वाल आएको थियो र यहाँ भनेको चाहिँ हाम्रो यसलाई सिधै लैजाउँ हो यस्तो र यस्तै भए पनि होइन, अझै यसलाई कन्टिन्युसै छ है, यता कन्टिन्युस छ भनेपछि अनि हाम्रो ओपनिङ चाहिँ यहाँको भनेपछि यो कन्डिसन चाहिँ कुनसँग म्याच हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। फर्स्ट फिगरसँग म्याच हुन्छ त, अब यो लगभग बिचमा परेको छ तर हाम्रो त साइडमा छ, त्यो कुरासँग म्याच हुँदैन र कन्टिन्युस त छ तर त्यस्तो हुँदैन। अब यसमा के भनेको छ एकतिर चाहिँ हाम्रो कम्प्लिट छ, हाम्रो चाहिँ दुवैतिर कन्टिन्युस छ भनेपछि यो कन्डिसन पनि होइन यो पनि होइन, अब यो पनि होइन किनकि दुईतिर कन्टिन्युस हुनु पर्यो भनेपछि ओपनिङ आएको कन्डिसन दुईतिर कन्टिन्युस भएको र यो ओपनिङ चाहिँ सेन्टरभन्दा उता भएको कन्डिसन भनेको यो कन्डिसन हो र त्यो कन्डिसनलाई हामीले चेक गर्नु पर्यो भने हामीलाई यहाँ के कुरा दिएको छ भन्दाखेरि हामीलाई चाहिँ एज भनेको h/8 h इज लेस देन h/8 हुनुपर्छ भनेर भनेको छ। अब यहाँ x भनेको चाहिँ h/8 भन्दा सानो हुनुपर्छ भनेको x भनेको यो भयो। अब h भनेको चाहिँ हाम्रो जुन हाइट हुन्छ त्यो हाइट भयो र यहाँ चाहिँ सम्झिनु पर्ने भनेको यो पुरै सेन्टर टु सेन्टर डिस्टेन्सलाई L1 भनेको छ र यो भनेको चाहिँ यो सेन्टर टु सेन्टर डिस्टेन्स भनेको यो पुरै डिस्टेन्सलाई L1 भनेको छ र L2 भनेको चाहिँ यहाँसम्मको डिस्टेन्स है, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई L2 भनेर हामीलाई भनेको छ भन्ने कुरा हामीले सम्झिनु पर्यो। र अब त्यसपछिको कुरा भनेको चाहिँ हामीले जुन यो कन्डिसन हुने रहेछ कि छैन भन्ने कुरा हामीले चेक गर्नलाई लगभग हामीले भिजुअल इन्सपेक्सनबाट त त्यो कुरा थाहा पायौँ। अब यो हो कि होइन भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेरेर पत्ता लगाउँ है त। अब यसमा भनेको हामीलाई यस्तो वाल हो नि त, यो कन्डिसनको वाल हो 0.3 छ, यता हाम्रो ओपनिङको लेन्थ भनेको 0.9 छ अनि 2.8 भनेको चाहिँ यहाँबाट डिस्टेन्स यतिसम्मको डिस्टेन्स पुरै भनेको 4 छ, यसमा यो दुईवटा घटाइदिएपछि 2.8 आउँछ है त। अब यो कुरा भइसकेपछि अब हाम्रो चाहिँ एच भनेको 3000 mm छ, एक्स भनेको चाहिँ हाम्रो 0.3 छ, एक्स भनेको चाहिँ यताबाट आएको डिस्टेन्स यति डिस्टेन्सलाई एक्स भनेको छ भनेको हाम्रो अहिलेलाई एक्स भनेको 0.3 छ भनेपछि हामी एक्स भनेको h/8 सँग कम्पेयर गर्छौँ। एक्स भनेको चाहिँ अहिले हाम्रो 300 छ अरे, एच भनेको 3000/8 3000/8 भनेको 375। अब यो हेर्दाखेरि 300 इज ग्रेटर देन 375 विच इज ट्रु है, जुन कन्डिसन चाहिँ ट्रु छ भनिसकेपछि इट सेटिस्फाई द कन्डिसन अफ फिगर 13F है। यो 13F को फिगर चाहिँ हाम्रो सेटिस्फाई गर्यो है। एकचोटि फेरि फिगर हेरौँ र यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो वाल छ, ओपनिङ छ, ओपनिङको डिस्टेन्स x छ र x चाहिँ h/8 भन्दा सानो छ भने त्यति बेला हामीले L = 1.5 L2 गर्न पाउँछौँ हैन। सधैँ हामीले के गरिरहेको त 0.8 L गरिरहेको भने अहिलेको कन्डिसनमा हाम्रो ओपनिङ छ र ओपनिङ पनि x डिस्टेन्स जुन चाहिँ x इज लेस देन h/8 भन्ने कुरा सेटिस्फाई गरेको छ भने L = 1.5 L2 भन्ने कुरा हामीले लेख्न पाउँछौँ। इफेक्टिभ लेन्थ भनेको 1.5 L2, L2 भनेको फेरि यो हो है, पुरै लेन्थ होइन कि L2 भनेको यो जुन चाहिँ 13F फिगरसँग मिलेको छ भन्ने कुरा हामीले गरे अनुसार त्यही अनुसार हामीले यहाँ के लेख्न पाउँछौँ त भन्दाखेरि इट सेटिस्फाई द कन्डिसन अफ फिगर 13F फर द इफेक्टिभ लेन्थ अफ वाल सो LE इफेक्टिभ थिकनेस भनेको हामीले कति देख्यौँ त 1.5 L2 भन्ने कुरा यहाँ हामीले देख्यौँ है। यहाँ हामीलाई चाहिँ 1.5 L2 भनेर हामीलाई यहाँ दिएको छ है, यहाँ भनेर हामीलाई चाहिँ 1.5 L2 हुन्छ भनेर दिएको छ, एकदमै मसिनो अक्षरमा छ, हतपत देखिँदैन, त्यही भएर मैले जुम गरेँ। अब यसलाई हेर्दाखेरि इफेक्टिभ थिकनेस भनेको 1.5 LE भनेको 1.5 L2 हुने रहेछ। L2 भनेको हाम्रो कुन हो त यति डिस्टेन्स हो भनेको 2.8 डिस्टेन्स हो भनेपछि L2 भने LE भनेको 1.5 L2 है, नट L है त। हामी झुकिन्छौँ कि यो L भन्ने कुरासँग झुकिन्छौँ भनेको यो मल्टिप्लाई गर्दा चाहिँ 2.8 ले मल्टिप्लाई गर्नुपर्ने हामीले 4000 ले मल्टिप्लाई गरिरहेको हुन्छौँ र हाम्रो हिसाब बिग्रिन्छ। त्यही भएर सम्झिनु पर्यो
1.5L2 हो। सधैँ हाम्रो के हुन्थ्यो त भन्दा 0.8L 0.9L हुन्थ्यो, तर यो केसमा चाहिँ 1.5L2 छ क्या, त्यही भएर चाहिँ अरूभन्दा फरक छ, त्यही भएर सम्झिनु पर्यो है। अब झुक्किन सक्छ कहिलेकाहीँ, त्यही भएर सम्झिराख्नु पर्यो यो कुरा पनि। अब नाउ स्लेन्डरनेस रेसियो भनेको के हुने भयो त HE/TWE अर LE/TWE विच इज स्मलर होइन। अब जुन सानो छ हामीले त्यही कुरा चाहिँ हामीले लेख्नु पर्यो। र अब यसमा भनेको अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी सुरुमा फ्लोमा गर्दै जाँदाखेरि सुरुमा टी निकाल्छौँ, टी भनेको L-LE/T, अनि त्यसरी टी प्लस यो भ्यालु जति आउँछ त्यो /2 गरेर निकाल्छौँ। अनि यहाँ निकाल्ने बेलामा चाहिँ हामी TWE को ठाउँमा टी को भ्यालु राखिदिन्छौँ। त्यो गरिसकेपछि हाम्रो मिस्टेक हुन्छ, त्यही भएर मैले नबिर्सियोस् भनेर इट इज TWE डोन्ट मेक मिस्टेक भनेर मैले यहाँ लेखिदिएको छु। त्यो कुरा चाहिँ हामीले यहाँ पनि सम्झिनु पर्यो। भनेको सम्झिनु पर्ने कुरा धेरै रहेछ, तर हामीले एकचोटि सम्झ्यौँ भने अनि यो कुरालाई एकचोटि कपीमा लेख्यौँ भने बुझ्न केही पनि गाह्रो छैन है त। अब यसमा जुन सानो छ हामीले त्यही भ्यालु लिने हो भनेपछि अघि हामीले निकालेको इफेक्टिभ हाइट 2250 छ, इफेक्टिभ लेन्थ भनेको चाहिँ 4200 छ। भनेको कुन सानो छ त हाम्रो एच सानो छ, HE सानो छ। HE सानो छ भने हामी यही अनुसार लिन्छौँ। HE भनेको 2250/204 भनेको 204 भनेको के हो त हाम्रो TWE को भ्यालु हो है। TWE भनेको 204 हो भनेपछि हामीले यही अनुसार HE/TWE भनेको 11.03 भनेर निकाल्यौँ। अब LE/TWE किन नगरेको भने जस्तो लागिरह होला है। भनेको 4200 डिभाइड बाई भनेको अब हामीले हिसाब गर्ने हो भने 4200 डिभाइडेड बाई 204 गर्ने हो भने कति आउँछ त 20.58 आउँछ। भनेको हामीले जुन सानो भ्यालु छ त्यही लिने हो भनेपछि 20.58 आउँदा लिन्थ्यौँ कि 11.03 आउँदा हामीले लिन्छौँ भन्दाखेरि हामीले 11.03 जुन आउँछ त्यही भ्यालु चाहिँ हाम्रो स्लेन्डरनेस रेसियो हो भनेर हामीले लिन्छौँ है त। भनेपछि हामीले यो स्मलर भ्यालु जुन हामीले दुवै क्याल्कुलेसन गरिराख्नु पर्दैन, हामीले यसो हेर्ने LE ठुलो छ कि HE ठुलो छ। LE ठुलो छ भने हामीले जुन सानो छ त्यही भ्यालुलाई लिएर गर्दाखेरि हाम्रो स्मलर भ्यालु आउँछ, त्यही भएर हामीले यो स्मलर भ्यालु लिएको भयो। फर SR = 11.03 एन्ड E = 0। हाम्रो के गर्नु पर्यो त हाम्रो टेबल 9 है। टेबल 9 अनुसार हामीले हेर्नु पर्यो। टेबल 9 ले के भन्छ भन्दा टेबल 9 चाहिँ हाम्रो स्ट्रेस रिडक्सन फ्याक्टरको लागि हो। स्ट्रेस रिडक्सन फ्याक्टरमा स्लेन्डरनेस रेसियो भन्ने कुरा हाम्रो 11.03 छ। अब 11.03 भनेको 10 र 12 को बिचमा, भनेपछि बिचमा भन्दा पनि यसको बिट्विन 10 एन्ड 12 कहीँ बिचमा पर्छ होइन, ठ्याक्कै बिचमा त होइन, कहीँ बिचमा पर्छ भनेपछि 10 अनि 11.03 अनि 12। अब 10 हुँदा E = 0 छ भने 10 हुँदा 0.89, 12 हुँदा 0.84, 0.89 र 0.84। यसलाई हामीले इन्टरपोलेसन गर्ने हो भने के हुन्छ भन्दाखेरि बाई इन्टरपोलेसन अथवा इन्टरपोलेसन मात्र लेखौँ। यसमा भनेको के हुन्छ भन्दा 11.03 - 10 डिभाइडेड बाई 12 माइनस 11.03 = यो आफ्नै तरिकाले इन्टरपोलेसन पनि गर्न सकिन्छ, अथवा 11.03 - 10 अनि 12 - 11.03 = x - 0.89 डिभाइडेड बाई 0.84 - x है। अब यसलाई हिसाब गर्ने हो भने यसलाई कसरी हिसाब गरिन्छ त भन्दाखेरि अब यसमा 11.03 - 10 डिभाइडेड बाई 12 - 11.03 = x ल गयो है। भनेपछि 11.03 - 10 डिभाइडेड बाई 12 - 11.03 = के गर्ने हो त x - 0.89 - 0.84 डिभाइडेड बाई 0.84 - x है। यो टेबल अलि सानो छ, हामीलाई यो गर्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ है त। भनेपछि यसमा हामीले अब 0.84 र 0.89 को बिचमा भनेको 0.85 आउँछ भनेर हामीले एज्युम गरेर हामीले राख्ने हो भने हाम्रो 0.86425 0.86425 भन्ने चाहिँ हाम्रो भ्यालु आउँछ। 0.86425 भन्ने चाहिँ हाम्रो भ्यालु आउँछ x को। र यो x को भ्यालु आएको भनेको चाहिँ के आएको त टेबल 9 अनुसार स्ट्रेस रिडक्सन फ्याक्टरको भ्यालु आएको। भनेपछि स्ट्रेस रिडक्सन फ्याक्टर KS भनेको 0.864 भनेर हामीले लियौँ है त। अब हामीलाई क्वेसनले नै मोटर टाइप M1 लिऊ, क्रसिङ स्ट्रेन्थ 15 MPa लिऊ भनेको छ। अब हामीले M भनेको 10⁻6 भयो, मेगा भनेको 10⁻6 हो, अनि PA भनेको चाहिँ जहिले पनि न्युटन पर m² हो
है न्युटन पर एम स्क्वायर है यो न्युटन पर एम स्क्वायर हो भनेपछि पीएम भनेको 10⁶ न्युटन पर एम स्क्वायर अब 15 इन्टु 10⁶ अब मिटर स्क्वायरलाई एमएम स्क्वायरमा चेन्ज गर्ने हो भने 10⁶ तल गयो 15 न्युटन पर एमएम स्क्वायर 15 न्युटन पर एमएम स्क्वायर भनेको हाम्रो यहाँ क्रसिङ स्ट्रेन्थ छ 15 अनि यहाँ न्युटन पर एमएम स्क्वायर हुँदाखेरि र M1 मोटरको लागि हाम्रो 15 मा कहाँ म्याच भयो त 1.13 मा म्याच भयो भनेपछि 1.13 भनेको चाहिँ हाम्रो के हो त बेसिक कम्प्रेसिभ स्ट्रेस है बेसिक कम्प्रेसिभ स्ट्रेस भनेको चाहिँ के हो त 1.13 हो भनिसकेपछि अब फर ब्रिक केपी इक्वल्स टु 1 है हामीलाई थाहा छ केपी भनेको के हो त सेप मोडिफिकेसन फ्याक्टर केपी इक्वल्स टु 1 र एरिया 0.2 मिटर स्क्वायर भन्दा बढी छ भने हाम्रो के छ 0.7 को रेन्जमा छ हैन हामीले एकचोटी हेरौँ अगाडि एरिया कति निकालेको भन्दा हामीले यो एरिया चाहिँ क्रिटिकल एरिया हेर्नुपर्ने हुन्छ त्यो भनेको 0.713 छ अथवा 0.2 भन्दा बढी छ 0.2 भन्दा बढी छ त्यही भएर हाम्रो एरिया रिडक्सन फ्याक्टर पनि हामीले चाहिँ सेप मोडिफिकेसन फ्याक्टर 1 ब्रिकको लागि र यो a इज ग्रेटर देन 0.2 छ भने एरिया रिडक्सन फ्याक्टर पनि 1 अब पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको फर्मुला हामीलाई के थाहा छ सिग्मा एल भनेको केएस इन्टु केपी इन्टु के इन्टु एफसीके केएस भनेको सेप मोडिफिकेसन फ्याक्टर केएस भनेको स्ट्रेस रिडक्सन फ्याक्टर केपी भनेको सेप मोडिफिकेसन फ्याक्टर के भनेको एरिया रिडक्सन फ्याक्टर र एफसीके भनेको बेसिक कम्प्रेसिभ स्ट्रेसको कुरा हो र यसरी गरिसकेपछि हाम्रो केपी र के1 छ भने केएस भनेको 0.864 हामीले एसआर र ई इक्वल्स टु 0 गरेर हामीले इन्टरपोलेसन गरेर निकालेको यो भनेको स्ट्रेस रिडक्सन फ्याक्टर 0.864 हो 0.864 र हाम्रो फर M1 मोटर टाइप एन्ड 15 न्युटन पर एमएम स्क्वायरको लागि 1.13 भनेको एफसीके को भ्यालु हो र यसलाई मल्टिप्लाई गर्ने हो भने हाम्रो आउँछ 0.864 इन्टु कति आउँछ त 0.864 इन्टु 1.13 भनेको हाम्रो आउँछ 0.976 0.86 इन्टु 1.13 864 इन्टु 0.97 भनौँ अहिले है त 0.976 रहेछ यो 0.976 0.976 भनेपछि 0.976 एम स्क्वायर भन्ने हाम्रो भ्यालु आउँछ हैन अब 0.976 भन्ने हाम्रो भ्यालु आइसकेपछि अब हामीले कम्पेयर गर्छौं हाम्रो एक्सियल कम्प्रेसिभ स्ट्रेससँग हामीले सुरुमै हामीले के निकालेका छौं टोटल लोड निकालिसकेपछि हामीले एक्सियल कम्प्रेसिभ स्ट्रेस निकालेका छौं जुन भनेको 0.3434 छ र अब 0.3434 चाहिँ सानो भयो यो भ्यालु भन्दा भनेको एक्सियल कम्प्रेसिभ स्ट्रेस पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस इज ग्रेटर देन एक्सियल कम्प्रेसिभ स्ट्रेस है पर्मिसिबल 9.7 सम्म हुन पाउँछ तर हाम्रो त कति छ त एकदमै थोरै छ 0.34 मात्रै छ भनेपछि हाम्रो के भयो त पास वाल डिजाइन इज सेफ है त हाम्रो वाल चाहिँ पास भयो इन्जिनियरले पास गरिदियो अथवा हाम्रो चाहिँ गिवन लोडको लागि हाम्रो वाल चाहिँ सेफ छ भन्ने कुरा हामीले यति निकालिसकेपछि हाम्रो यो कन्डिसन जुन वाल विथ ओपनिङको कन्डिसन छ हामीले यो गर्न सक्छौं है अब एकचोटी सर हेरौं सबैभन्दा सुरुमा वाल विथ डिजाइन किन फरक छ भन्दा यसमा हामीले क्रस सेक्सनल एरिया क्रिटिकल क्रस सेक्सनल एरिया लिन्छौं जसमा L - L * T गर्छौं र बिर्सिनु नहुने कुरा सेल्फ वेटमा भने हामी पुरै वेट लिन्छौं है त अनि अर्को कुरा भनेको जुन इफेक्टिभ थिकनेसको कुरा छ T + TE/2 T भनेको L - L * T/L भन्ने कुरा हामीले सम्झिनु पर्यो र अर्को के सम्झिनु पर्यो भन्दा T = Kn * T हुन्छ भनेर चाहिँ अब वाल विथ ओपनिङमा चाहिँ यो गर्न मिल्दैन वाल विथ ओपनिङमा चाहिँ यो कुरा हामीले गर्नुपर्ने हुन्छ है त अब त्यसपछि अरु कुरा भनेको हाम्रो सेम नै हुन्छ जुन हाम्रो सिग्मा एल इज ग्रेटर देन सिग्मा एसी भने हाम्रो सेफ हुने कुरा र त्यो कुरा हामीले गरेका थियौं र त्यसपछि हामीले सबैभन्दा सुरुमा हामीले क्वेशन हेरेर हामीले जे हाम्रो क्वेशनमा रिक्वायरमेन्ट छ त्यही अनुसार हामीले चाहिँ के गर्यौं त हाम्रो फिगर ड्र गर्यौं त्यसपछि हामीले वाल थिकनेस एज्युम गर्यौं क्रस सेक्सनल एरिया निकाल्यौं क्रस सेक्सनल एरिया पनि क्रिटिकल क्रस सेक्सनल एरिया निकाल्यौं त्यसैगरी टोटल लोड निकाल्यौं टोटल लोड भनेको सेल्फ वेट प्लस फ्लोर लोड प्लस रूफ लोड भनेर हामीले निकाल्यौं त्यसपछि लोड क्याल्कुलेसन गरिसकेपछि हामीले एक्सियल कम्प्रेसिभ स्ट्रेस निकाल्यौं एक्सियल कम्प्रेसिभ स्ट्रेस भनेको टोटल लोड बाइ क्रिटिकल क्रस सेक्सनल एरिया त्यहाँबाट हाम्रो एसी को भ्यालु आयो अब वाल विथ ओपनिङ को केस भएको कारणले गर्दा हाम्रो TWE भनेको T + L - L/L * T / 2 भन्ने हाम्रो यो फर्मुला रहेको छ यही फर्मुला अनुसार हामीले चाहिँ भ्यालु पुट गरेर 204 mm भन्ने चाहिँ हाम्रो इफेक्टिभ थिकनेसको भ्यालु निकाल्यौं
त्यसपछि इफेक्टिभ हाइटको लागि हामीलाई कुनै पनि कन्डिसन दिएको छैन, मेटल एन्सर पनि भनेको छैन भने हामीले सिम्पली के लेख्छौँ त 0.75 h भन्ने कुरा लेख्छौँ। र अब हाम्रो वाल विथ ओपनिङको केसमा चाहिँ हामीले फिगर 13 हेर्नुपर्ने हुन्छ। फिगर 13 हेरेर हामीले चाहिँ जुन फिगरसँग म्याच गर्छ हामीले त्यही फिगरको चाहिँ हाम्रो भ्यालु दिनुपर्ने हुन्छ। भनेको अब मानौ हाम्रो गिभन क्वेसन चाहिँ यो फिगरसँग म्याच गर्छ भने अथवा x इज ग्रेटर देन h/8 हुन्छ भने हामीले l = 0.9l लेख्न पाउँछौँ। तर अहिलेको कन्डिसनमा हाम्रो के सेटिस्फाई भयो भन्दा x इज ग्रेटर देन h/8 भन्ने कुरा सेटिस्फाई भयो। जुन कुरा यहाँ लेखेको छ x इज ग्रेटर देन h/8 त्यो कुरा यहाँ सेटिस्फाई भयो। 300 इज ग्रेटर देन 300/8, 300 इज ग्रेटर देन 375 विच इज ट्रू। सो द यो के भयो त 13C लाई म्याच गर्यो भनेपछि l को भ्यालु कति भयो त इफेक्टिभ लेन्थ le भनेको 1.5 l2 भयो है। यो l2 भन्ने कुरा पनि सम्झिनु पर्यो। र हामीले यसरी निकालिसकेपछि इफेक्टिभ थिकनेस 4200 mm आयो। अब स्लेन्डरनेस रेसियोको लागि त हामीलाई जुन सानो भ्यालु छ त्यो कुरा चाहिन्छ, he/twe अर le/twe भन्ने कुरा हामीलाई चाहिन्छ। भनेपछि हाम्रो के छ त he भनेको सानो भ्यालु छ, त्यही भएर हामीले 2250 / 204 भनेर 11.03 भनेर यसरी हामीले निकाल्यौं। र यसलाई हामीले टेबल 9 अनुसार इन्टरपोलेसन गरेर हाम्रो इन्टरपोलेसन गरिसकेपछि हाम्रो स्ट्रेस रिडक्सन फ्याक्टरको भ्यालु चाहिँ 0.864 आयो। त्यसपछि हामीलाई गिभन क्वेसनले m1 र 15 न्युटन पर mm² भन्ने चाहिँ हामीलाई गिभन दिएको छ। त्यही अनुसार हामीले टेबल 8 हेरेर हामीले के निकाल्यौं त भन्दा हामीले टेबल 8 हेरेर है टेबल 2 मा पुगिसक्यौं। हामी टेबल 8 हेरेर चाहिँ हामीले m1 को सिधा उता गएर र 15 को सिधा तल गएर 1.13 भन्ने चाहिँ हाम्रो के रहेछ त बेसिक कम्प्रेसिभ स्ट्रेस रहेछ भन्ने कुरा हामीले थाहा पायौं। त्यसपछि हामीले चाहिँ ब्रिकको लागि केपी भनेको 1 र एरिया भनेको 0.2 मिटर स्क्वायर भन्दा पनि बढी छ हाम्रो एरिया, त्यही भएर के भनेको 1 गरेर हामीले चाहिँ यो परमिसिबल कम्प्रेसिभ स्ट्रेसको भ्यालु 0.976 हाम्रो एक्जियल कम्प्रेसिभ स्ट्रेस भन्दा बढी भ्यालु भेटायौं। त्यही भएर सो द वाल डिजाइन इज सेफ भन्ने कुरा हामीले थाहा पाउन सक्यौं। र हाम्रो अब यसमा चाहिँ वाल विथ डिजाइनमा चाहिँ यही कुरा हामीले थाहा पायौं भने हामीले गर्न सक्छौं। र हाम्रो चाहिँ अब क्वेशन बैंक हेर्ने हो भने है त क्वेशन बैंक हेर्ने हो भने हामीलाई चाहिँ 2022 मा सोधेको क्वेशन हेरौं। 2022 पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको क्वेशनमा हामीलाई के भनेको छ भन्दा टाइप्स 8 को हामीले जुन आजको भिडियो गरिरहेका छौं यही भिडियोमा आधारित हामीलाई यो क्वेशन सोधेको छ। हाम्रो आजको हामीले गरेको क्वेशन पनि हेरौं र यो क्वेशन हेरौं। यो क्वेशनमा खासै फरक छैन, अब भ्यालु मात्रै फरक छ, अरु केही पनि फरकै छैन। भनेपछि अब के गरौँ त भन्दाखेरि यो क्वेशन पढौँ एकचोटी। डिजाइन एन इन्टेरियर वाल अफ 2 story Design interior wall of 2-story wall carrying the concrete slab with story height of 3.15 meter. The wall is stiffened by 110 mm thick intersecting wall 3.5 meter center to center. यहाँ 3 मिटर थियो हैन, हामीले गरेको 3 मिटर थियो, यो क्वेशनमा 3.15 दिएको छ। अनि इन्टरसेक्टिङ वालको थिकनेस त बराबर छ, सेन्टर टु सेन्टर हामीले 4 मिटर मानेका थियौं, यहाँ 3.5 दिएको छ। यति मात्रै फरक छ। अनि यो साइज अलिकति फरक छ, हामीले 900 इन्टु कति मानेका थियौं त 9 हामीले 900 हाम्रो क्वेशनमा 900 इन्टु 2000 थियो भने यसमा चाहिँ 1000 इन्टु 2100 mm छ। सुरुको लेन्थ पछिको हाइट हो है त। हाम्रो डुअरको जहिले पनि हाइट बढी हुन्छ, त्यसरी सम्झिदा पनि भयो। अनि हाम्रो हाइट भनेको बढी हुन्छ र डिस्टेन्स भनेको 250 mm फ्रम द वान अफ द इन्टरसेक्टिङ वाल भनेर दिएको छ। रुफ लोडिङ र फ्लोर लोडिङ दुवै दिएको छ र यसमा भनेको हामीलाई रुफ लोडिङ र फ्लोर लोडिङ दुवै दिएको छ है। अनि स्ट्रेन्थ चाहिँ हामीले जति राख्न पनि पाइयो है, हाम्रो हिसाबले स्ट्रेन्थ चाहिँ जति पनि राख्न पाइयो। यसमा यही कुरा हामीलाई सोधेको छ हो। यसरी नै हामीलाई क्वेशन सोध्छ, एक्जाममा सोध्दा हामीलाई यसरी नै क्वेशन सोध्छ, हामीले एन्सर पनि यसरी नै दिनुपर्ने हुन्छ। र यति गरिसकेपछि हामीले चाहिँ वाल विथ ओपनिङको यो एउटा केस हामीले सकेका छौं। यसपछिको भिडियोमा हामी चाहिँ इसेन्ट्रिक वालको हैन, इसेन्ट्रिकली लोडेड वालमा हामीले के स्टेप गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले टाइप्स 9 को भिडियो लिएर चाँडै नै उपस्थित हुनेछौं। त्यति बेरसम्मको लागि आउँदै गरेको एक्जामको लागि बेस्ट अफ लक भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।